हेलो आए दोस्त, नमस्कार सबैलाई। तपाईँहरूलाई फोटो एडिट कसरी गर्ने भनेर त्यो बारेमा सिकाउन लागेको छु। यो भिडियोलाई सुरुदेखि लास्टसम्म जसरी पनि हेर्नु होला, र तपाईँले त्यो एडिट राम्रोसँग गर्न सक्नुहुन्छ। अझै पनि यो एडिटहरू म ल्याउँछु, तपाईँहरूले भन्ने अनुसारले के के चाहिन्छ कमेन्टमा भन्नु, र त्यसको लागि मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु। र म धेरै कुरा गर्दिनँ भिडियोहरू। त्यो फोटोमा जुन फोटो एडिट गर्ने त्यो फोटोमा जानुहोस्, अनि त्यसपछि एड फोटोमा गएर ग्यालेरीमा त्यो ट्याटुको फोटोहरू कहाँ डाउनलोड गर्नुभएको त्यो डाउनलोड गरेको फोटोलाई ल्याउनु, पेस्ट गर्नु। गरिसकेपछि त्यसलाई ब्लेन्डमा गएर मल्टिपरमा अप्लाई गर्नु। गरेपछि अलि वाइटनेसहरू अलिअलि रियल टाइपको फिल आउँछ क्या। अनि त्यसपछि चेस्टमा कुन ठाउँमा राख्ने, कति मात्रै मिलाउने, अन्त इन्भर्ट गर्ने। इन्भर्ट गर्यो भनेको अनि ब्रसमा राखेर त्यसलाई अलिअलि चेस्टमा अब कहाँ लगाउने हो त्यसमा अलिअलि अलि मिलाएर नेचुरल टाइपको देखोस् होइन, तर धेरै यताउता नहोस् क्या। नभएको कारणले त्यसले अलिअलि अलिअलि टाइपले गर्दै पेस्ट गर्नुहोस्, जसले हेर्दा रियल देखोस् र राम्रो देखोस्। धेरै गाह्रो टाइपको नबनाउनु, ब्रसलाई अलिकति मधुरो टाइपको बनाउनु। मिल्छ त्यहाँ सेटिङ गरेर रिस्टोरमा राम्रोसँग चेस्टमा, त्यसमा ब्रस कम गरेपछि मैले जसरी हो त्यसरी नै ब्रस कम गर्दै पेस्ट गर्दै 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 कहाँ मिल्छ कहाँ मिल्दैन त्यो हेर्दै पेस्ट गर्नु। गरिसकेपछि बिस्तारै बिस्तारै सबै साइड साइडको पनि क्लियर गर्नु। क्लियर गरेपछि माथिपट्टिको तलपट्टिको अलिकति पनि इफेक्ट नआओस्। अनि कहिले धेरै गर्नु पऱ्यो धेरै गर्ने, थोरै साइज सानो गर्नु पऱ्यो भने साइज सानो गर्नु। आँखाहरूमा सबै ठाउँमा लगाउनु। अनि त्योपछि अलिकति कम गरिदिनु है, त्यो कम गरिसकेपछि लाइट नभएपछि त्यसलाई रियल देखिन्छ। अनि अर्को टाटोको फोटो लिनु, नेचुरल जस्तै हो। अनि यसलाई मधुरो गरेर ब्यागमा सा हातमा टक्क टाइप गर्नुहोस्। गरिसकेपछि फेरि ब्लाइन्डमा जानुहोस्। अनि ब्लाइन्डमा गइसकेपछि आफ्नो तरिका, ब्लाइन्डमा नगएर गरे पनि हुन्छ। अब कटमा गइसकेपछि स्टोरमा जानु, स्टोरमा गएपछि त्यसलाई कट गर्नु। अब अलिअलि अब रिभर्स गरेपछि जहाँ जहाँ टाइप गऱ्यो त्यसरी हुन्छ। अनि हातकोमा हातभन्दा आउट नजाओस् के, जब ह्यान्डको इनमै आओस् कि। अनि इनमा आएर तपाईँले त्यसलाई पेस्ट गर्नु अलि राम्रो तरिकाले। गरिसकेपछि ब्रस गर्दै गर्दै जानुहोस्। अनि अझै मधुरो गरेर त्यो अर्को टाटोलाई पनि मिक्स गरिदिनु कि। मिक्स गरेपछि हेर्दाखेरि अलिकति राम्रो टाइपको देखिन्छ, राम्रो टाइपको देखिन्छ। अनि त्यसपछि जानुहोस् अनि ब्लाइन्डमा जानु, ब्लाइन्डमा गएर फेरि त्यही मल्टिपलमा गर्नु। मल्टिगनमा गरिसकेपछि तपाईँको टाटुको काम क्लियर हुन्छ। अनि त्यसलाई अझै पनि लाइटिङहरू राम्रो बनाउनु छ भने यहाँ एचडिआर भन्ने एप्स हुन्छ, एफएक्समा अप्सन हुन्छ, त्यसमा दाबेर जानुहोस्। अनि कलर इफेक्ट पनि हाल्नु मन छ भने मैले हालेको छु त्यो ट्युबलाइटमा हालेको छु। ट्युबलाइटमा कलर अलि अर्कै टाइपको आउँछ होइन। ट्युबलाइट खोज्नुहोस्, ट्युबलाइटमा खोज्नुहोस् र अलिकति कम गर्नुहोस् र फेडमा अलिकति 56 बनाएर हेर्नुहोस् र तपाईँको फोटो तयार हुन्छ। सेभ गर्नु, सेभ गरेपछि हेर्नु पहिलाको फोटो यस्तो थियो भने अहिलेको फोटो अहिले यस्तो भएर आएको छ।